हाई गाइज नमस्कार सबैजनालाई। आज पनि एउटा नयाँ टपिकमा नयाँ भिडियो लिएर आइसकेको छु। सर्वप्रथम स्वागत छ तपाईलाई साल्यान्टेक युट्युब च्यानलमा। साथीहरू, हामीले एडलिनफ्लाई युआरएल सर्टनरको पार्ट 1 पार्ट 2 भिडियो पब्लिस गरिसकेको छु र पार्ट 1 मा हामीले पीएचपी स्क्रिप्ट कहाँबाट बाइ गर्ने र रिक्वायरमेन्ट के छन् त्यसको बारेमा बताएको थिएँ। भनेपछि पार्ट 2 मा हामीले एडलिनफ्लाई युआरएल सर्टनर पीएचपी स्क्रिप्ट कसरी इन्स्टल गर्ने त्यसको बारेमा बताएको थिएँ। सिम्पली आजको पार्ट 3 मा भिडियो हामीले त्यसलाई कस्टमाइजेसन जस्तै सेटिङहरू के लोगो चेन्ज यताउताको सेटिङहरू हामीले हेर्नेछौँ, जुन तपाईँको लागि धेरै नै इम्पोर्टेन्ट छ। यदि तपाईँ युआरएल सर्टनर वेबसाइट क्रिएट गर्दै हुनुहुन्छ भने हाम्रो पार्टलाई तपाईँले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो गाइस, आउनुहोस् त भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो लाइक गरिदिनुहोस्। लाइक र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई पनि प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्छ। सो गाइस, आउनुहोस् त भिडियो सुरु गरौँ। सो साथीहरू, म आफ्नो स्क्रिनमा आइसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आज हाम्रो भिडियो पार्ट 3 रहनेछ, जसमा मैले एडलिनफ्लाई युआरएल सर्टनरको एडमिन प्यानलको सेटिङको बारेमा बताउने छु, जुन यहाँ तपाईँलाई एकदमै महत्त्वपूर्ण रहनेछ। सिम्पली तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई अलमा राखिदिनु होला ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्छ। सो साथीहरू, मैले जुन यो साइट बनाएको थिएँ, सिम्पली पार्ट 1 पार्ट 2 भिडियो पब्लिस भइसकेको छ। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने डाइरेक्ट डिस्क्रिप्सनमा गएर जान सक्नुहुन्छ या हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। सो साथीहरू, यहाँनिर तपाईँलाई दुईवटा अप्सन हुन्छ। एउटा जो तपाईँको युजर सेटिङ हुन्छ भने, जुन यहाँ तपाईँले देख्न सक्नुहुन्छ, दिस इज युजर सेटिङ। यदि तपाईँ को साइडमा कसैले एकाउन्ट बनाउँछ र यसमा तपाईँको लगइन जान्छ भनेपछि यहाँ तपाईँको सिम्पली उसले युआरएल सर्ट गर्न सक्छ। यदि सिम्पली यहाँबाट युआरएल राखेर सर्ट गर्न सक्छ। यो भने बेसिक सेटिङ मात्रै हुन्छ जो यहाँ दिएको हुन्छ। यहाँ तपाईँले एडमिनिस्टर एरियामा गएर सम्पूर्ण डिटेलहरू चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली हामीले यहाँ पर्सनल टोकन छुटाएका छौँ। सिम्पली यहाँनिर देखाएको छ। सिम्पली म यो पनि फिलअप गरिदिन्छु एकैछिनमा। यहाँ तपाईँले एकैछिन वेट गर्नुहोस्। सो साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो हो हाम्रो एडमिन प्यानल। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सम्पूर्ण डिटेलहरूमा यहाँ तपाईँले सम्पूर्ण सेटिङहरू पाउन सक्नुहुन्छ। ए टु जेडको सेटिङको बारेमा म तपाईँलाई सर्टकटमा जानकारी दिन्छु। सिम्पली म्यानेज लिङ्कबाट यहाँ तपाईँले सिम्पली म्यानेज लिङ्कमा नजाउँ, हामी स्ट्याटिक्समा जाउँ। स्ट्याटिक्समा यहाँ तपाईँले देख्न सक्नुहुन्छ डेली भ्युज कति आइरहेको छ, लिङ्क अर्निङ कति भइरहेको छ, डेली सिपिएम कति छ र रेफरल अर्निङ कति छ, यसबाट हेर्न सक्नुहुन्छ। भने यहाँ तपाईँले म्यानेजिङ लिङ्कबाट यहाँ तपाईँले कति लिङ्क सर्ट भइरहेका छन्, यहाँ तपाईँले म्यानेजिङ लिङ्कबाट यहाँ तपाईँले डिलिट पनि गर्न सक्नुहुन्छ। कुनै लिङ्कलाई हाइड पनि गर्न सक्नुहुन्छ। यहाँबाट डिलिट विथ स्टेट पनि गर्न सक्नुहुन्छ। यहाँबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ। यहाँ तपाईँ लिङ्क सम्बन्धी तपाईँले डिलिट गर्ने अनि हाइड गर्ने, इनएक्टिभ गर्ने, यहाँबाट सम्पूर्ण काम गर्न सक्नुहुन्छ। र पेआउट रेटमा आइसकेपछि हामीले इन्डस्ट्रियल र ब्यानर र पपअप भनिन्छ। यहाँ सम्पूर्ण काम लाग्ने भनेको ब्यानर हो। यहाँ तपाईँको एकदमै युज हुने भनेको ब्यानर हो। यहाँबाट तपाईँले पब्लिसर रेट सेट गर्न सक्नुहुन्छ। जो पब्लिसर रेट यहाँ तपाईँले कन्ट्रीको हिसाबले कोही कन्ट्रीलाई बढी दिन सक्नुहुन्छ र कोही कन्ट्रीको आधारमा कम दिन सक्नुहुन्छ। सिम्पली यहाँ तपाईँले आएर डेस्कटपमा यहाँ तपाईँले फुल लेख्नुभयो कम्पनीले 4.5 पनि दिन सक्नुहुन्छ। यहाँ तपाईँको आफ्नो सिपिएम रेट फिक्स गर्न सक्नुहुन्छ। यसरी फिक्स गरिसकेपछि यहाँ तपाईँ आउनुपर्ने हुन्छ। तल आएर यहाँ तपाईँले सेभ गर्न सक्नुहुन्छ। सो गाइस, यहाँबाट तपाईँले सिपिएम रेट फिक्स गर्नुहुन्छ। त्यसपछि अर्को अप्सन हुन्छ विथड्र अप्सन। र विथड्र अप्सनमा यहाँ तपाईँले लिस्ट हेर्न सक्नुहुन्छ। जुन यहाँ तपाईँको युजरले विथड्र गर्यो भने यहाँ तपाईँलाई विथड्र लिस्ट देखाउँछ। र विथड्र लिस्ट पछि एक्सपोर्टमा गएर यहाँ तपाईँले विथड्र लिस्टलाई पनि एक्सपोर्ट गर्न सक्नुहुन्छ। सिम्पली लिस्टबाट यहाँ तपाईँले एप्रुभ गर्न सक्नुहुन्छ। त्यसपछि कम्प्लिट गर्न सक्नुहुन्छ, रिजेक्ट गर्न सक्नुहुन्छ, ब्लक गर्न सक्नुहुन्छ। विथड्रलाई यहाँ तपाईँले इजी तरिकाले ह्यान्डल गर्न सक्नुहुन्छ। सो गाइस, त्यसपछि अर्को अप्सन हुन्छ युजरमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ युजरमा यहाँ तपाईँले युजरहरूलाई ह्यान्डल गर्न सक्नुहुन्छ। कुनै युजरलाई डिएक्टिभ गर्न सक्नुहुन्छ र यहाँबाट युजरलाई एक्टिभ गर्न सक्नुहुन्छ, सेन्ड मेसेज गर्न सक्नुहुन्छ, भेरिफाई पनि यहीँबाट गर्न सक्नुहुन्छ। सो गाइस, यहाँ तपाईँले जुन रेफरल युजर पनि यहाँ तपाईँले पाउन सक्नुहुन्छ। कुनै युजरलाई यहाँ सिधै एड गर्न पनि सक्नुहुन्छ। सो गाइस, यहाँ तपाईँले युजरमा आएर सम्पूर्ण डिटेल हेर्न सक्नुहुन्छ। त्यसपछि रिपोर्टमा आएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण रिपोर्ट चाहिँ कन्ट्री हिसाबको रिपोर्ट। यो चाहिँ जुन क्याम्पेन एड लागेको हुन्छ त्यसको रिपोर्ट यहाँ रहन्छ। यो खासै हामीलाई
काम लाग्ने चिज हैन र मेम्बरशिप प्लानमा यहाँ तपाईको यसलाई पनि स्किप गरिदिनुस् र इन्भोइस पनि स्किप गरिदिनु त्यसपछि ब्लक पनि स्किप गरिदिनु पेज अहिले पेज लिस्टमा गएर यहाँ तपाईले चाहिँ मेन्यु पेज त्यसपछि एडभर्टाइजिङ रेट डिसिएम प्राइभेसी पोलिसी पेजलाई यहाँबाट ह्यान्डल गर्न सक्नुहुन्छ यो गाह्रो कुरो नि हैन त्यसपछि यहाँ अनाउन्समेन्टमा आएर हामी लिस्टमा जान्छौँ र अनाउन्समेन्टमा तपाईले कुनै पनि अनाउन्समेन्ट दिन सक्नुहुन्छ एड न्यू गरेर यहाँ हाम्रो सीपीएम रेट यति बढ्यो यति घट्यो भनेर यहाँ तपाईले दिन सक्नुहुन्छ सो गाइस त्यसपछि यहाँ हामीले मेन्यु म्यानेजरमा गएर हामीले मेन्युहरू यहाँ सेटअप गर्न सक्छौँ लाइक दिस मेन मेन्युमा होम पब्लिसर रेट के रहन्छ यहाँ तपाईले मेन मेन्यु जुन हाम्रो यहाँ देखिन्छ मेन मेन्युमा हामीले कसरी सेट गर्न सक्छौँ यहाँनिर प्लस यहाँ अरू चिजहरू पनि हामीले एड गर्न सक्छौँ यो तपाईले आफै कस्टमाइज गर्न सक्नुहुन्छ त्यसपछि एडभान्समा गइसकेपछि यहाँ स्ट्याटिस टेबल एडभान्स रूपमा हेर्न सक्नुहुन्छ कुनै पनि दिक्कत कुरा हैन यहाँ तपाईले इजी तरिकाले हेर्न सक्नुहुन्छ र मेन सेटिङ आउँछ अब हाम्रो सेटिङ सो गाइस फर्स्टमा सेटिङमा क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ जनरल सेटिङमा यहाँ तपाईले आफ्नो साइटको नेम दिन सक्नुहुन्छ जस्तै म लिङ्क सर्ट भनेर नाम दिन्छु यहाँ तपाईले यहाँ मेरा ट्याग पनि दिन सक्नुहुन्छ सिम्पली त्यसरी तपाईले आफ्नो साइटको टाइटल र सब टाइटल इजी तरिकाले म्यानेज गर्न सक्नुहुन्छ त्यसपछि तलतिर आउनुभयो भने यहाँ तपाईले सेभ गर्न सक्नुहुन्छ यसरी र यहाँनिर फेक युजर जो म तपाईले एउटा मेन सेटिङ चाहिँ फेक लिङ्क डाटाबेसमा यहाँ तपाईले फेक यति लिङ्क क्लिक भइसकेका छन् भनेर देखाउन सक्नुहुन्छ फेक युजर यहाँ 5000 यसको साइडमा अलरेडी रेजिस्ट्रेसन गरेर यहाँ तपाईले देखाउन सक्नुहुन्छ यो भने फेक गरेको र त्यसपछि करेन्सीमा आइसकेपछि यहाँ तपाईले युएसडी चुज या अन्य करेन्सीहरू चुज गर्न सक्नुहुन्छ सिम्पली ल्याङ्ग्वेजमा गएर यहाँ तपाईले इङ्ग्लिस ल्याङ्ग्वेज आउँदा ल्याङ्ग्वेज म्यानेज गर्न सक्नुहुन्छ डिजाइनमा आएर यहाँ थिम चेन्ज गर्न सक्नुहुन्छ तपाईँ कस्तो थिम चाहनुहुन्छ र एडमिनिस्ट्रेटरमा कस्तो थिम चाहनुहुन्छ त्यो सबै यहाँबाट तपाईले लोगो लगाउन सक्नुहुन्छ लोगो अल्टरनेटिभ लोगो लगाउन सक्नुहुन्छ फेभिकन आइकन इजी तरिकाले ह्यान्डल गर्न सक्नुहुन्छ ह्यान्डल गरिसकेपछि यहाँ तपाईँले सेभ गर्न सक्नुहुन्छ त्यसपछि लिङ्कमा आइसकेपछि यो पनि खासै तपाईँलाई काम लाग्ने छैन त्यसपछि अर्निङमा गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ साइन अप बोनस यहाँ तपाईँले कति राख्न सक्नुहुनेछ त्यो पनि देखाएको छ साइन अप बोनस खै साइन अप बोनस सिम्पली अर्को सेक्सनमा रहन्छ सिम्पली भ्युज जुन काउन्टर भ्यालु रहन्छ तपाईँले 10 सेकेन्ड 40 सेकेन्ड राख्न सक्नुहुन्छ आफ्नो हिसाबले तपाईँले यी तरिकाले देख्न सक्नुहुन्छ र सिम्पली युजरमा जान सक्नुहुन्छ युजरमा यहाँ तपाईँले क्लोज रेजिस्ट्रेसन नो छ त्यसपछि यहाँ तपाईँले साइन अप बोनस $1 दिन सक्नुहुन्छ यहाँ आफ्नो हिसाबले जति पनि राख्न सक्नुहुन्छ र इन्टिग्रेसनमा यहाँ तपाईँको हेडर फुटर कोड दिएको छ सिम्पली हेडर कोड र क्याप्चामा आएर यहाँ तपाईँले क्याप्चर को यो सेटिङ मिलाउन सक्नुहुन्छ र क्याप्चर सम्बन्धी यो कसरी हामीले इनेबल गर्ने भनेर यहाँ तपाईँले भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु म यसको बारेमा डिटेलको रूपमा कुन कुन सेटिङको बारेमा तपाईँ भन्नुहुन्छ त्यो उसको बारेमा डिटेलको रूपमा बताउँछु सिम्पली सेक्युरिटीमा आइसकेपछि यहाँ हामीले एसएसएललाई यस गर्नेछौँ त्यसपछि सेभ गर्नेछौँ यहाँबाट एसएसएल अन गर्न सक्नुहुन्छ र यसलाई पनि यस गरिदिनुहोस् एसएस त्यसपछि एसएसएल पनि हुन्छ त्यसपछि ब्लगमा आएर यहाँ तपाईँले इनेबल ब्लग गर्न सक्नुहुन्छ जुन तपाईँले ब्लग लेख्नुहुन्छ पोस्ट लेख्नुहुन्छ यहाँबाट जानेर हाम्रो ब्लग थियो यस सेक्सनबाट यता ब्लग लेख्नुहोस् त्यसपछि सोसल मिडियामा आएर यहाँ तपाईँले आफ्नो सोसल मिडियाका लिङ्क दिन सक्नुहुन्छ सिम्पली सेभ गरौँ सो पुरै सेटिङहरू तपाईँले हेर्न सक्नुहुन्छ त्यसपछि एडमा आएर यहाँ तपाईँले एड लगाउन सक्नुहुन्छ जस्तो क्याप्चाको बिचमा एड क्याप्चाको बिलोमा एड त्यसपछि इन्सेन्सियल एड सम्पूर्ण एड यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ सिम्पली विथड्रमा आइसकेपछि यहाँ तपाईँले विथड्र मेथडहरू प्लस गर्न सक्नुहुन्छ जस्तै पेपल छ स्क्रिन छ बिटकोइन छ यिनीमा तपाईँले थप घट गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले यी तरिकाले डिलिट गर्ने र प्लस पनि गर्न सक्नुहुन्छ त्यसपछि इमेलमा आइसकेपछि यहाँ तपाईँको सिम्पली इमेल आउने जाने यहाँ तपाईँको यो रहन्छ यो सिम्पली यसमा तपाईँको कुनै पनि दिक्कत हुने छैन सिम्पली सोसल लगइनमा यहाँ तपाईँले सिधै गुगलबाट लगइन हुने सेटिङ पनि बनाउन सक्नुहुन्छ सिम्पली यस गर्नु होला त्यसपछि यहाँनिर क्लिक हियर छ त्यसमा गएर यहाँ तपाईँले इन्ट्रोडक्सन पुरै पाउन सक्नुहुन्छ गाइड पुरै रहन्छ र पेमेन्ट मेथडमा आइसकेपछि पेमेन्ट मेथडमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण चिजहरू A to Z दिएको छ यहाँ तपाईँले कुन कुन पेमेन्ट मेथडहरू इनेबल गर्न चाहनुहुन्छ त्यो यहाँ दिएको छ सिम्पली यहाँ तपाईँले इनेबल गर्न सक्नुहुन्छ सो गाइस यहाँ मैले एडलिnkfly URL शॉर्टनरको एडमिन प्यानलको बारेमा सर्ट सेटिङको बारेमा बताइसकेको छु यहाँबाट तपाईँले सम्पूर्ण सेटिङहरूलाई चेक गर्न सक्नुहुन्छ 1 by 1 यो सेटिङ राखेर के हुन्छ अस्तरसेसन राखेर के हुन्छ त्यसरी विचार गर्न सक्नुहुन्छ यदि तपाईँलाई यसबारे डिटेल भिडियो चाहिन्छ यो सेटिङको बारेमा अझै हामीलाई ज्ञान चाहिन्छ भन्ने कुराहरू तपाईँले यदि त्यस्तो भयो भने सिधै कमेन्ट गर्न सक्नुहुन्छ म त्यसको बारेमा डिटेलमा भिडियो बनाउने छु र यदि हाम्रो पार्ट 1 पार्ट 2 भिडियो हेर्नु भएको छैन भने त्यसलाई पनि चेक गर्नु होला सो गाइस आजको लागि यति नै यदि तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो यदि हेल्पफुल लाग्यो भने भिडियो लाइक गरिदिनुहोस् लाइक यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगसँगैको बेल आइकन बटनलाई प्रेस गरिदिनुहोस् ताकि तपाईँलाई हाम्रो भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला मिल्छ सो गाइस म अर्को भिडियोमा आउने छु तबसम्मका लागि जय नेपाल